हो अब दिल चाहे खामोशी के होठों पे मैं लिख दूं प्यारी सी बातें कई। सो हे व्हाट्सअप गाइस, वेलकम ब्याक टु अनदर ट्युटोरियल होइन। आज चाहिँ फेरि हामी एउटा अर्को अलाइट मेथड ट्युटोरियल सिक्छौँ। प्रिभ्यू एडिसनमा के सिक्छौँ भनेर। सो गाइस म के भन्छु भने एउटा चाहिँ च्यानलको लिङ्क मैले तल राखिदिएको छु होइन, त्यो भाइको च्यानलको लिङ्क राखिदिन्छु। हजुरहरू यो भिडियो हेर्नुभन्दा अगाडि त्यहाँ गएर टक्क लगाएर एउटा सब्सक्राइब गरिदिनु होला होइन। हजुरहरू सब्सक्राइब गरिदिनु होला होइन, मेरो चाहिँ हम्बल रिक्वेस्ट हो, हजुरहरू गरिदिनु होला। आई होप गरिदिनुहुन्छ है, च्यानलको लिङ्क तल हुन्छ। सो गाइस यहाँ चाहिँ मैले इफेक्टहरू दिएको छु होइन, म चाहिँ रिमुभ गर्छु पहिला। सो गाइस भिडियोलाई ध्यान दिएर हेर्नु होला, केही कुराहरू छ भने कमेन्ट गरिदिनु होला होइन। लिरिक्सहरू लेखेको छु, मैले लेखिसकेको छु। सो गाइस ढिला नगरेर होइन, ढिला नगरेर हामी स्टार्ट गर्छौँ है। सो गाइस यहाँ हामीले सबभन्दा पहिला लेयरमा जानु होला होइन, अनि इफेक्टमा गएर अनि सर्च गर्नु होला टेक्स्ट ट्रान्सफर्म इफेक्ट, यसलाई सर्च गर्नु होला होइन। सर्च गरिसकेपछि स्टार्टमा आउनु होला होइन। स्टार्टमा आइसकेपछि चाहिँ की फ्रेम दिनुपर्छ होइन, तिनवटा, एउटा अगाडि एउटा बिचमा अनि एउटा उता गरेर अनि अगाडिको की फ्रेममा चाहिँ यसलाई चाहिँ 100 गरिदिनुपर्छ। यसलाई चाहिँ फुल 100 र यसलाई चाहिँ अगाडि अनि यसलाई यसरी पछाडि लैजानु होला होइन। त्यसपछि अलिक तल आउनु होला है, तल आएपछि यसको चाहिँ लेयर र कम्पोनेन्ट भन्ने छ अनि त्यसपछि यसलाई चाहिँ कम्पोनेन्ट सिलेक्ट गर्नु होला। अनि सिलेक्ट गरेर यसको एक्स र वाई भन्ने अफसेटमा आएर अनि एक्स वाई छ अनि यसको वाई चाहिँ इन्क्रिज गरेर 90 राखिदिनु होला। अनि त्यसपछि यसको एङ्गललाई चाहिँ इन्क्रिज गर्नु होला 45 डिग्री एङ्गल 45 डिग्री। अनि यसको स्केल -1.00 स्केल -1.000 गर्नु होला। अनि त्यसपछि अल्फामा आएर अल्फालाई चाहिँ डिक्रिज -1000% 1.000 अल्फा -1.000 होइन। त्यसपछि तल आउनु होला, तल आएपछि यसको एजिन छ नि, एजिनलाई चाहिँ +100% र एज आउटलाई पनि दुइटैलाई +100%, दुइटैलाई +100%। त्यसपछि ओभरल्यापलाई चाहिँ 500% जति राख्नुपर्छ है। यसलाई चाहिँ 500% राख्नु होला, टक्क लगाएर 500% राखिसकेपछि हाम्रो चाहिँ कस्तो बन्छ भनेपछि सो गाइस यस्तो बन्छ होइन, यति बन्छ। त्यसपछि चाहिँ मैले चाहिँ यसमा दुईवटा कुरा सिकाउँछु, हजुरहरू ध्यान दिएर लास्टमा हेर्नु होला। अर्को इफेक्ट पनि हामी दिन्छौँ होइन, अर्को इफेक्टको नाम हो फ्र्याक्टल वार भन्ने हो है, सरी फ्र्याक्टल वार दिन्छौँ। दिए पनि हुन्छ, हजुरहरू एउटा टेक्स्ट टास्क मात्र राखे पनि राम्रो देखिन्छ, केही छैन त्यसमा। अनि पोजिसनमा आउनु होला होइन, पोजिसनमा आएर दुईवटा की फ्रेम दिनु होला, एउटा अगाडि अनि एउटा लास्टमा। अनि यो अगाडिको की फ्रेमको एक्स छ नि, एक्सलाई चाहिँ इन्क्रिज गरेर 1500 जति राख्नु होला है, 1500 राख्नु होला। एक्सलाई चाहिँ इन्क्रिज गरेर 1500 जति ट्याक्कै मिलाएर है, यताउता नगरेर यसलाई अगाडि लैजाने। त्यसपछि यसको वाइ छ नि, वाइमा आउनु होला, वाइलाई पनि अहिले चाहिँ डिक्रिज गरेर 700 जति राख्नुपर्छ है, 742 जति राखौँ है हामी चाहिँ, 742 राखेँ है मैले चाहिँ। हजुर पनि यति एमाउन्ट राख्नु होला। अनि तल आउनु होला, अनि त्यसको म्याग्निच्युड छ नि, म्याग्निच्युड चाहिँ यसलाई चाहिँ डिक्रिज गरेर 0.20 म्याग्निच्युड होइन। अनि डिटेललाई चाहिँ इन्क्रिज गरेर 1 कति भनेपछि 1.60-70 राख्दा राम्रो देखिन्छ है, 1.70 राखेँ है मैले चाहिँ अहिले चाहिँ। अनि यसको लगुराइटीलाई केही नगर्ने है, अहिले तल आएर यसको स्क्रिन स्पेसलाई चाहिँ इनेबल गरिदिने अनि यसको अक्टाभिसलाई चाहिँ फुल गरिदिने होइन। अक्टाभिसलाई फुल गऱ्यो भने कस्तो भन्छ भनेपछि हाम्रो यस्तो खाले बन्यो होइन। अब यसमा चाहिँ मैले हजुरलाई दुईवटा कुरा सिकाउँछु है, एउटा चाहिँ यो टेक्स्ट ट्रान्सफर्म भयो, अनि अर्को चाहिँ के सिकाउँछु भनेपछि यतिलाई कपी गर्नु पहिला है, कपी गरेर यहाँ पछाडि राखिदिउँ, टेक्स्ट ट्रान्सफर्मलाई मात्रै चेन्ज गर्छु है मैले चाहिँ। अनि त्यसपछि यसमा चाहिँ टेक्स्ट ट्रान्सफर्म छ नि, उसको टेक्स्ट ट्रान्सफर्मलाई चाहिँ हजुरहरू के गरिदिनु होला भनेपछि जुन यो पछाडिको छ नि, यो 0 छ नि, यसलाई यो की फ्रेमलाई चाहिँ हटाइदिनु होला है। हटाइदिएपछि के हुन्छ भनेपछि यसमा चाहिँ के हुन्छ भने एउटा चाहिँ यहाँबाट जान्छ र यहाँबाट चाहिँ यसरी हट्छ होइन। यसमा चाहिँ हाम्रो के हुन्छ भने यसरी चाहिँ रिमुभ हुँदैन, जसले गर्दा चाहिँ यो पनि राम्रो देखिन्छ होइन। यस्तो हुन्छ। त्यसपछि चाहिँ
यो राख्दा पनि हुन्छ, दुईवटा टेक्स्ट ट्रान्सफर्म मध्ये एउटा राख्दा हुन्छ होइन। एउटामा चाहिँ के हुन्छ भने यस्तो हुन्छ, डिफ्रेन्स यति हो कि यसरी हराउँछ होइन, यसमा चाहिँ हराउँदैन, यति फरक होइन। दुईवटा मध्ये एउटा राख्दा हुन्छ है। अनि यसलाई पनि म यसरी कपी गरेर यसरी यहाँ गएर यसरी पेस्ट गर्छु होइन, यसरी पेस्ट गर्छु होइन। सो गाइस यसरी हजुरहरूले जुन मनपर्छ त्यति राख्नु होला। मैले सिकाएँ, दुईवटै कुरा सिकाएँ, त्यही गर्नु होला। अनि यति गरिसकेपछि यहाँ गएर अनि यति गरेपछि यसमा चाहिँ सिलेक्ट अल गरौँ है। अनि यसमा चाहिँ यसलाई चाहिँ हटाइदिउँ, अनि यसलाई चाहिँ एउटा ग्रुप बनाइदिउँ। ग्रुप बनाएर यसलाई चाहिँ डुप्लिकेट लेयर गरेर अनि यसमा चाहिँ यसको फर्स्टमा चाहिँ गौसन ब्लर एड गरिदियो भने चाहिँ ब्लर देखिन्छ। गौसन ब्लरलाई एड गरौँ गाइज, यस्तो भन्छ होइन। अब दिल चाहे खामोशी के होठों पे मैं लिख दूं प्यारी सी बातें कई, यस्तो भन्छ। सो गाइज यति नै यो भिडियो होइन, लास्टसम्म हेरिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद। होप यु गाइज लाइक गरिदिनु होला, भिडियोलाई चाहिँ टक्क लाइक गर्नु होला होइन। सब्सक्राइब नयाँ हुन्छ भने सब्सक्राइब गरिदिनु होला गाइज। धेरैले हेर्नुहुन्छ तर सब्सक्राइब चाहिँ गर्नुहुन्न है, त्यो गर्नु होला। अनि तल मैले डिस्क्रिप्सनमा दिएको लिङ्कको जुन च्यानल छ त्यसलाई पनि सब्सक्राइब गरिदिनु होला होइन, मलाई देखाउनु होला। सो गाइज सी यु इन द नेक्स्ट भिडियो, थ्याङ्क यू फर वाचिङ।